नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। पहिरोमा परेर दार्चुलाको नौगाडमा 2 जनाको मृत्यु, बाजुरामा बाढीले पक्की पुल नै बगायो। मनसुनी न्यूनचापीय रेखा नेपालमाथि आइपुग्दा देशभर व्यापक झरी, तराईमा बाढी र डुबान सुरु। नारायणगढ मुगलिन सडक खण्ड पहिरोले अवरुद्ध, हटाउन समय लाग्ने भएकाले वैकल्पिक मार्गको प्रयोग गर्न अनुरोध। बाराको देवतालमा समुदाय तहमा कोरोना संक्रमण देखियो। वडा अध्यक्ष, स्वास्थ्य कर्मी र कर्मचारी सहित 46 जनामा संक्रमण पुष्टि। र कोरोना संक्रमणका कारण साउनको पहिलो सोमबार शिवालय पुग्नेको संख्या न्यून, पशुपतिमा बाहिरबाटै दर्शन गर्ने व्यवस्था। अब खबरको सिलसिला प्रारम्भ गरौं मनसुन सक्रिय सम्बन्धी प्रसंगबाट। मनसुनी न्यूनचापीय रेखा नेपालमाथि आइपुग्दा देशभर व्यापक झरी परिरहेको छ। झरीसँगै तराईका क्षेत्रमा भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मध्य तराई, पश्चिम तराई र प्रदेश 2 मा भारी वर्षा भइरहेको छ। त्यस्तै काठमाडौँ लगायत पहाडी भेगमा पनि मध्यम वर्षा जारी छ। प्रदेश नम्बर 5 बागमती प्रदेशको तराई क्षेत्र र पश्चिमको कञ्चनपुर सहितका केही स्थानमा भने कम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले 4 दिन अघि नै अबको केही दिन लगातार वर्षा हुने पूर्व सूचना दिएको थियो। बाढी पूर्वानुमान महाशाखाले पनि अबको साउन 5 देखि 9 गतेसम्म कन्काई, कोशी, बागमती, नारायणी, तिनाउ, बवई, पश्चिम राप्ती र प्रदेश 1, 2 र 5 बागमती तथा गण्डकी प्रदेश भई बग्ने नदीमा बाढीको उच्च जोखिम औल्याएको छ। बाढी र डुबान हुने नदी किनारका क्षेत्रमा उच्च सतर्कता अपनाउन भन्दै मोबाइल मेसेज समेत पठाइएको छ। काठमाडौँमा लगातारको वर्षाले स्थानीय नदीमा बहाव बढेको छ। अविरल वर्षासँगै आएको पहिरोमा पुरिएर दार्चुलामा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। नौगाड गाउँपालिका 6 परिगाउँकी 42 वर्षीया मानमती ठगुन्ना र मोहना ठगुन्नाकी 5 वर्षीया छोरी पार्वती ठगुन्नाको पहिरोमा परेर मृत्यु भएको छ। पहिरोमा परेर 22 वर्षीया मोहना ठगुन्ना घाइते भएका छन्। उनलाई उपचारका लागि अस्पताल पठाइएको छ। पहिरोले स्थानीयका 3 वटा घर, विद्यालय, 28 बाख्रा सहित बाख्रा फर्म, 3 वटा पानी घट्ट र खेतबारी समेत बगाएको छ। सो ठाउँका 5 घर पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। पहिरोले नौगाड गाउँपालिकाको वडा नम्बर 1, 2, 3 लगायतका बस्तीमा समेत क्षति पुर्याएको छ। बाजुराको साफे मार्तडी सडक अन्तर्गत बुढीगंगा नगरपालिका वडा नम्बर 2 ताप्री सेरामा रहेको पक्की पुल खोलाले बगाएको छ। गैराती अविरल वर्षासँगै आएको बाढीले सो पुल बगाएको हो। साफे मार्तडी सडक अन्तर्गत धेरै ठाउँमा पहिरो आएर आजदेखि यातायात पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। पक्की पुल बगाउँदा यातायात सेवा ठप्प भएको छ। बुढीगंगा नगरपालिकामा वर्षापछिको बाढी पहिरोले ठूलो क्षति पुर्याएको छ। नगरपालिकाको कुडी, बजेडी, नडाङ, मुसी, ताप्रीसेराका पुरै बस्ती विस्थापित भएका छन्। बजेडीका 6 घर, नडाङका 10 घरका परिवार विस्थापित भएर विद्यालयमा सारिएको छ। ताप्रीसेरा बजार भित्रै बाढी पसेर लाखौंको क्षति भएको छ। खट्टे खोलाबाट आएको बाढीले ताप्रीसेराका व्यापारी गोपाल थापाको पसल बगाएर लाखौंको क्षति गरेको छ। पानीमूल खोला र ठाडो खोलाबाट आएको बाढीले खोला छेउछाउका मुसी, खर्रा र ताप्रीसेराका खेतीयोग्य जमिन बगरमा परिणत भएको छ।
नारायणी नदीले खतरा तह पार गरेको बताइएको छ। देवघाट बाढी मापन केन्द्रमा जलसतहले खतरा तह पार गरेको र बढ्दो रहेकाले चितवन र नवलपरासीको नारायणीको तटीय क्षेत्रमा हुनेहरू सचेत रहनु हुन स्थानीय प्रशासनले आग्रह गरेको छ। नारायणीको तटीय क्षेत्रमा हुनेहरूले बेलुकासम्मै उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको हो। चितवनतर्फ भरतपुर महानगरको वडा नम्बर 16, 26, 27 र 28 का बासिन्दा नारायणी नदी कटान तथा डुबानको उच्च जोखिममा रहेकाले सतर्कता अपनाउन भनिएको छ। यस्तै राप्ती नदीको सतह पनि क्रमशः बढ्दै गएकाले नदी किनारका बासिन्दाहरूलाई पनि सतर्क रहन आग्रह गरिएको छ। 2 दिनदेखि परेको वर्षाका कारण गोर्खाको दरौदी खोलामा ठूलो बाढी आएको छ। बाढीले नर्सरी, खोला वरपर रहेको खेतको धानबाली समेत नष्ट गरेको छ। बाढीले दरौदी खोलाको पुलमा समेत क्षति पुर्याएको छ। अविरल वर्षासँगै पहिरो झरेपछि गोर्खा खैरेनी सडक खण्ड आज पुनः अवरुद्ध भएको छ। जिल्लाका अधिकांश ग्रामीण सडकमा पनि क्षति पुगेको छ। पहिरो आएपछि नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध हुन पुगेको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 6 स्थित 4 किलो भन्ने स्थान नजिक पहिरो खसेर सडक अवरुद्ध भएको हो। बिहान करिब 5 बजेतिर ठूलो पहिरो खसेर सडक अवरुद्ध भएको नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। अहिले पनि पहिरो खस्ने क्रम जारी रहेकाले पहिरो हटाउने काम हुन सकेको छैन। पहिरो हटाउन दिनभर लाग्ने भएकाले वैकल्पिक बाटोको प्रयोग गर्न आयोजनाले अनुरोध गरेको छ। 4 किलोमा पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। मनसुनी वर्षाले सिन्धुलीका विभिन्न स्थानमा बाढी र पहिरोको जोखिम बढेको छ। कमलाखोत क्षेत्रको निपाने, हर्साही र टाढी मरिर क्षेत्रको चुरे आसपास क्षेत्रका भूभागमा जोखिम बढेको हो। तीनपाटन गाउँपालिकाको भूमि स्थान र बेलघारी क्षेत्रमा खेतीयोग्य जग्गाको कटान हुने जोखिम देखिएको छ। सुनकोशी गाउँपालिका 7 को धोद्रे, दुधौली नगरपालिका 5, खारी थुन्सी पुरानो डिहीमा झण्डै 50 परिवार पहिरोको उच्च जोखिममा परेका छन्। अविरल वर्षासँगै गैराती खसेको पहिरोले पाल्पाको रामपुर नगरपालिका 1 स्याउली बजारमा 2 वटा घर पुरेको छ। स्याउली बजारबाट मित्याल जोड्ने सडक चौडा गर्ने क्रममा जथाभावी फालिएको ढुङ्गा माटोका कारण खसेको पहिरोले घर पुरेको हो। स्थानीय लक्ष्मी मल्ल र गमबहादुर मल्लको घर पहिरोले पुरेको हो। आइतबार साँझदेखि परेको वर्षासँगै राति पहिरो खसेको थाहा पाएकाले घरमा भएका मानिसले भने भागेर ज्यान जोगाएका छन्। विस्थापित परिवार छिमेकीकोमा आश्रय लिएर बसिरहेका छन्। पहिरोका कारण सोही स्थानका बालकुमारी मल्ल, सूर्य श्रेष्ठ, सूर्यमाला मल्लको घर जोखिममा परेका छन्। अविरल वर्षाका कारण रामपुरदेखि पूर्वी नवलपरासी जाने काली गण्डकी करिडोरको दर्जन बढी स्थानमा पहिरो खसेको छ। जिल्लाका ग्रामीण सडकमा पनि अविरल वर्षासँगै पहिरो खसेर अवरुद्ध भएको प्रहरीले जनाएको छ। लामो समयदेखि श्रीलङ्का टापु क्षेत्रमा बस्दै आएका कोशी पीडितहरूले आफूहरूले खेती किसानी गर्दै आएको जग्गामा स्थानीय सरकारले नै घेराबारा गर्न थालेको आरोप लगाएका छन्। सप्तकोशीले थार परिवर्तन गरी पूर्वतर्फको नम्बरी जग्गाबाट बग्न थालेपछि लामो समयदेखि पश्चिमतर्फको ऐलानी जग्गामा बस्दै र खेती किसानी गर्दै आएका कोशी पीडितहरूले उदयपुरको बेलका नगरपालिकाले घेराबारा गर्न थाले आरोप लगाएका हुन्। उदयपुरको बेलखा नगरपालिकाका त्यो मेयरहरूले गर्दाखेरि हाम्रो कमाइ खाने बाटो पनि जुन जग्गाहरू छ त्यसलाई पनि उनीहरूले मिचेर आज हामीलाई उठनबास बनाउँदैछन्। कोशीका कारण विस्थापित बनेका किसान कोशी किनारामै पश्चिमतर्फ श्रीलङ्का टापु क्षेत्रमा बस्दै आएका छन्। श्रीलङ्का टापु क्षेत्रको सीमाङ्कनमा बेलका नगरपालिका र बराहा क्षेत्र नगरपालिका बीच सहमति नभएसम्म घेराबारा गर्न नदिने स्थानीयको भनाइ छ। कुनै पनि हालतमा यो घेर्न दिदैनौं, चाहे यहाँ जे गर्नु परे पनि हामी गर्न तयार छौं। यो घेर्न हामी कुनै हालतले दिदैनौं। यो ऐलानी जग्गा खोजी र संरक्षणमा जुटेको बेलका नगरपालिकाले श्रीलङ्का टापुको बस्ती क्षेत्रभन्दा पश्चिमतर्फ घेराबारा गर्न थालेपछि श्रीलङ्का टापुवासीहरूले सीमाङ्कनको विषय उठाउन थालेका हुन्।
अधिकांश विकास निर्माणका योजनाहरू समयमै सम्पन्न हुनु त परेको कुरा पटक पटक म्याद थप गर्दा पनि सम्पन्न नभएको गुनासो बढ्दै गएको छ। पछिल्लो समय लकडाउनका कारण कामलाई सोचेको गति दिन नसकेको व्यवसायीले बताउँदै आएका छन्। तर पाल्पामा भने एक सिँचाइ आयोजनाको पुनर्निर्माण लकडाउनका बीच 5 महिना अगावै सम्पन्न भएको छ। गत चैतदेखि लकडाउन जारी रहे पनि पाल्पाको रामपुर नगरपालिका 10 को बर्दले फाट सिँचाइ आयोजनाको पुनर्निर्माण 5 महिना अगावै पूरा भएको हो। झम्मा खोलादेखि बर्दलेसम्मको 6000 मिटर लम्बाइ रहेको कुलो मध्ये 4500 मिटर पुनर्निर्माणको काम भएको हो। प्रदेश 5 को भौतिक तथा पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा 4 करोड 93 लाख विनियोजन गरेको थियो। निर्माणको ठेक्का केबीसी बिल्डर्स इको इन्जिनियरिङ कन्सल्टेन्सी चितौनले 2077 मङ्सिरमा निर्माण सम्पन्न गर्ने गरी 2076 जेठ 19 गते 3 करोड 90 लाखमा ठेक्का सम्झौता गरेको थियो। उपभोक्ता प्राविधिक सम्बन्धित कार्यालय र निर्माण व्यवसायको समन्वयमा निर्माण समयमै सम्पन्न भएको हो। हाम्रो जिल्ला अनि ठेकदार अनि उपभोक्ता समिति उपभोक्ता आम उपभोक्ता लागेर हाम्रो समन्वयमा हामीले 5 महिना प्रदेश सरकारको बजेट 4 करोड 93 लाख रुपियाँ हामीले काम अगावै सकेका छौं। बर्दले गेजा राहुडाँडा र मनभागाको सिँचाइविहीन जमिनको सिँचाइका लागि जिल्ला विकास समिति पाल्पाले 2051 मा निर्माण थालेर 2055 मा कुलो निर्माण सम्पन्न गरेको थियो। अहिले भने त्यसलाई व्यवस्थित बनाइएको हो। हामीले त्यति बेला योजना सफल पार्न जाने अहोरात्र खटियो। सारा उपभोक्ताहरूको इच्छा चाहना यहाँको आवश्यकताको कारणले योजना पनि पर्यो। त्यति बेलाको सरकारले आवश्यकता ठानेर हामीलाई यहाँ योजना पार्न सहयोग पनि गर्नुभयो। विगतमा कुलो आए पनि सतह नमिल्दा स्थानीयले शास्ति झेल्दै आएका थिए। काम समयमै सकिएसँगै पुनर्निर्माण पश्चात खोला निरन्तरको वर्षाका कारण सर्लाहीको सदरमुकाम मलङ्गवा क्षेत्र जलमग्न भएको छ। नालाको व्यवस्थापन नभई पानीको उचित निकास नहुँदा वर्षाको समयमा सामान्य पानी पर्दा नगर क्षेत्रभित्र पानी जम्न गई बजार क्षेत्र नै जलमग्न हुने गरेको छ। भएको छ यो सर्लाहीको सदरमुकाम मलङ्गमा हो र मलङ्गमाको यो मुटु हो नगरपालिका चौक र नगरपालिका चौकको अवस्था अहिले तपाईँ हेरिराख्नु भएको छ। यहाँको मार्केट एक किसिमको, यहाँको सडक एक किसिमले तपाईँलाई एक किसिमको नदीमा परिणत भएको छ, पोखरीमा परिणत भएको छ। र हेर्नुहोस् मलङ्गमाको विकास एक हफ्ता से डेली पानी में अब हेल के आवे के जाए के पड़ी सर। हमनी के ऑफिस के काम सबसे बहुत समस्या है, समाधान होए के चाहिए सर। बोलिए ना बहुत दिक्कत है, खाए पिए के भी परेशानी है, बहुत ज्यादा पानी हो गई गाँव सब में सर। पूरा खेत में पानी भर गया है आ किसान सब केना रोपते केना सब रोपल खत्म हो गए। हाँ गरीब आदमी है, गरीब आदमी समझी पूरा किसान देखो पूरा पानी से भरल है, पूरा उधर भी चारों बगल पानी से भरल है। विकास बिनाको विकास त्यसैले भन्छ हैन। यो अवस्थाले गर्दा अहिले सर्वसाधारणलाई आवत जावत गर्न पनि समस्या भइरहेको छ भने तपाईलाई अहिले तपाईले गाडी चलाउन दौडौ परेको छ। जता हेर्नुहुन्छ पानी नै पानी तपाईँ देखिराख्नु भएको छ। यही हो सदरमुकाम मलङ्गमाको विकास। विकास बिनाको विकास भन्छ यसलाई। नालाको समुचित व्यवस्था नहुँदा सडक नै जलमग्न भएको छ। एबी न्यूज खबरको लागि बख्तियार अली सर्लाही।
पर्साको नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 46 जना बारा र 4 जना पर्साका बासिन्दा रहेका छन्। बारामा भने समुदायमा कोरोना संक्रमित पाइएका छन्। बारामा वडा अध्यक्ष र कर्मचारी सहित 46 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। वीरगञ्ज नारायणी अस्पतालमा गरिएको परीक्षणमा कर्मचारी र जनप्रतिनिधिमा कोरोना पोजिटिभ पाइएको प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले जानकारी दिएका छन्। उनका अनुसार देवताल गाउँपालिकाका 34, कलैया उपमहानगरपालिकाका 3, सुवर्ण गाउँपालिकाका 3 र सर्लाहीको थनकौल घर भई बारामा कार्यरत 6 गरी 46 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 34 जना पुरुष र 12 जना महिला गरी समुदायका 46 जनामा कोरोना भाइरस संक्रमण पोजिटिभ पाइएको छ। संक्रमित मध्ये देवताल गाउँपालिकाका वडा अध्यक्ष, स्वास्थ्य कर्मी र अन्य कर्मचारी समेत रहेका छन्। संक्रमित सबैजना क्वारेन्टिनमा नभएर घर समुदायमा बस्दै आएका थिए। जनप्रतिनिधि, स्वास्थ्य कर्मी, कर्मचारी लगायतलाई देवताल गाउँपालिका आजदेखि अनिश्चितकालीन सील गरिएको छ। पर्साका 4 जना संक्रमित भने होटल कुमु प्यालेसको क्वारेन्टिनमा बस्दै आएका थिए। गण्डकी प्रदेशमा थप 12 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। क्षयरोग उपचार केन्द्र पोखरा र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको हो। संक्रमित हुनेमा तनहुका 2, स्याङ्जा र लमजुङ का 1 तथा कास्कीका 8 रहेका छन्। संक्रमितहरू 21 देखि 60 वर्ष उमेर समूहका छन्। संक्रमित मध्ये 2 जना महिला, सबै संक्रमितलाई आइसोलेसनमा पठाइएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। यो सँगै गण्डकीमा कोरोना संक्रमितको संख्या 1317 पुगेको छ। गण्डकी प्रदेशमा हाल क्वारेन्टिनमा 1824 जना बसिरहेका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र देखिएको गतिरोध अन्त्यका लागि छलफललाई तीव्रता दिएका छन्। सोही क्रममा उनले आज पूर्व माओवादी केन्द्रका स्थायी समिति सदस्यसँग खुमलटारमा छलफल गरेका छन्। आजको छलफलमा अध्यक्ष दाहालले पार्टी एकता र विधिको पक्षमा उभिन आफू निकट स्थायी कमिटी सदस्यहरूलाई आग्रह गरेका छन्। पार्टीमा गतिरोध बढ्दै गएपछि र एकता नै थरापमा पर्ने खतरा बढेपछि उनले एकतामा आँच आउन नदिन स्थायी कमिटी सदस्यलाई आग्रह गरेका हुन्। फेलामा दाहालले प्रधानमन्त्री केपी ओलीले बैठकमा प्रस्ताव गरेको पार्टी महाधिवेशन बारे आफू सहमत नरहेको र सहमतिका साथ प्रस्तावका रूपमा पनि नआएको पनि जानकारी गराएका छन्। फेलामा पूर्व माओवादीमा रहेका 18 स्थायी समिति सदस्य मध्ये लेखराज भट्ट बाहेक बाँकी सबै सहभागी थिए। नेकपा अध्यक्ष दाहालले आइतबार पनि 5 सचिवालय सदस्य सहित स्थायी समिति सदस्यसँग छलफल गरेका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्तारूढ नेकपाको आन्तरिक राजनीतिमा राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढ्नु देश र लोकतन्त्रका लागि दुखद भएको बताएका छन्। सत्तारूढ दलमा देखिएको विवादको समाधानका लागि नेताहरूबीच राष्ट्रपति भवन शीतल निवासमा छलफल हुने गरेकोमा कोइरालाले असन्तुष्टि जनाएका हुन्। उनले ट्विट मार्फत राष्ट्रपति भण्डारीलाई मर्यादा र जिम्मेवारीको ख्याल गर्न पनि सुझाव दिएका छन्। राष्ट्रपति सामान्य र राजनीतिक व्यक्ति नभएर साझा, सम्मानित र सर्वोच्च निकाय भएको कोइरालाले स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी ओलीले भगवान राम नेपालको ठोरी पश्चिमको क्षेत्रमा जन्मिएको बताएपछि चितवनको माडी क्षेत्रका सम्पदाको संरक्षण र यथार्थ खोजमा स्थानीयवासीहरू जुटेका छन्। सरकारले प्रमुखले वास्तविक अयोध्या भारतमा नभई नेपालमै रहेको दावी गरेपछि माडीको अयोध्यापुरी र आसपासको क्षेत्रको पौराणिक तथा धार्मिक ऐतिहासिक महत्त्वको खोजीमा जुटेका हुन्।
हालको माडी नगरपालिकामा पर्ने अयोध्यापुरी र आसपासका क्षेत्र भगवान रामको जन्मभूमि हुन सक्ने भन्दै स्थानीयले विस्तृत अध्ययन र अनुसन्धान गर्नुपर्ने माग गरेका हुन्। माडीका प्रमुख धार्मिक स्थलहरू अयोध्यापुरी, बैकुण्ठताल, सोमेश्वरगढी, पाण्डव नगर, परशुराम कुण्ड, सीताराम गुफा, वाल्मीकि आश्रम लगायतका धार्मिक क्षेत्र रामायणसँग जोडिएका कारणले पनि स्थानीयहरू तथ्यको खोजीमा लागेका हुन्। विभिन्न धार्मिक ग्रन्थहरूमा हेरियो भने माडी नगरपालिकाभित्र राम, लक्ष्मण, 5 पाण्डवहरूले सीताले वनवास बसेको ठाउँ, द्रौपदी नगर, पाण्डव नगर, सारा चिजहरू यहाँ छ। त्यति हुँदाहुँदै अहिले आएर हामीले यहाँनिर चाहिँ सीता गुफा भनेर धेरै वर्ष अगाडिदेखि पत्ता लगाउनु भएको छ। माडी नगरपालिकाको वडा नम्बर 8 अयोध्यापुरीमा पुराना इट्टाका टुक्रा, तामाका पैसाहरू लगायतका ऐतिहासिक वस्तुहरू भेटिएपछि स्थानीयहरू यथार्थ खोजबिनमा लागेका हुन्। अरू चाहिँ अलि चाक्लो छ अनि त्यसमा चमेरा छ। यसमा चाहिँ एउटा नागको मूर्ति छ। त्यस पछाडि नागले उसलाई चाहिँ लक्ष्मणलाई बेरेर पल्टे जस्तो छ लक्ष्मण चाहिँ। अनि यतापट्टि भित्र राम्रो सीताको फोटो। चितवनको माडी धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। साबिक अयोध्यापुरी गाविसको वडा नम्बर 7, 8 र 9 नै अहिलेको अयोध्यापुरी क्षेत्र हो। यसै अयोध्यापुरीमा राम सीता बसेको प्राचीन गुफा रहेको स्थानीयको भनाइ छ। देख्दाखेरि अब सबै ढुङ्गे शालिग्रामै छ। लगभग मलाई लाग्छ 1000 भन्दा तल त हुँदै होइन, 1000 भन्दा माथि वर्षको नै हुनुपर्छ यो। त्यसकारण हाम्रो माडीमा यस्ता चिजहरू पनि भेटिरहेका छन्। जस्तै पैसा भेटिया छ। अब यो पैसा पनि अब कुन राजाको पालामा हो थाहा छैन। अब यो कुनेर बनाएको पैसा हो, हातले कुनेर बनाएको पैसा हो। माडी नगरपालिका 9 को गणेश कुञ्जबाट करिब 1.25 घण्टा उकालो पैदल यात्रा पछि पहाडको खोजमा राम सीता गुफा रहेको छ। माडी देवभूमि भएको विगतदेखि नै चर्चा भए पनि हालसम्म यथेष्ट प्रमाण बिना ओझेलमा परेको जनप्रतिनिधिको भनाइ छ। त्यति बेला त एकदम चर्चामा आएर हामीले सुरुमा जुन खालको अवस्था थियो त्यसलाई चाहिँ अगाडि बढाउन निरन्तरता दिन सकेको भए अहिलेसम्म यसले एउटा रूप चाहिँ लिइसक्ने थियो। विगतका विभिन्न तथ्यका हिसाबले पनि माडी धार्मिक तथा ऐतिहासिकता क्षेत्र भएको आधारमा पनि अयोध्या क्षेत्र माडीमा नै भएकाले नगरपालिकाको अगुवाईमा उत्खनन र पहिचानको काम अगाडि बढाइएको माडी नगरपालिकाले जनाएको छ। इतिहासविदहरूसँग हामीले छलफल गरिरहेका छौँ र उहाँहरूलाई पनि बोलाएर हामी छलफल गर्ने हिसाब किताबले सोचिरहेका छौँ र पुरातात्विक विभागसँग पनि हामीले कोअर्डिनेसन गरेर यसको बारेमा अनुसन्धान सुरुवात गर्न माडी क्षेत्रका विभिन्न धार्मिक स्थलको अवलोकन गर्न अहिले दैनिक दर्जनौं मानिसहरू माडी भित्रन थालेका छन्। माडी नगरपालिका भित्रका अयोध्यापुरी लगायतका ठाउँमा रामायणमा वर्णन गरिएका तथ्य भेटिएपछि सबैको खोजीको विषय बनेको छ। एभिन्यूज खबरका लागि चितवन ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साउन महिनाको पहिलो सोमबार आज भगवान शिवको विशेष पूजा आराधना गरिँदैछ। सरकारले लागू गरेको लकडाउन केही खुकुलो भए पनि मठ मन्दिर बन्द नै रहेकाले दर्शनार्थी शिवालयहरूमा निकै कम मात्रै गएका छन्। काठमाडौँको पाशुपत क्षेत्रमा साउने सोमबार पहिलो दिन विगतमा जस्तो भिड देखिएन। मन्दिरका ढोका बन्द भए पनि केही भक्तजन भने पूजा अर्चनाका लागि पशुपतिनाथ मन्दिरमा पुगेका थिए। सरकारले नै मन्दिर, विद्यालय लगायत धेरै भिडभाड हुने ठाउँ नखोल्ने निर्णय जारी राखेकोले पशुपतिमा भक्तजनका लागि खुला नगरिएको हो। मन्दिर खुल्ला नभएपछि केही भक्तजन भने मन्दिर परिसरमा पुगेर गजुरको दर्शन गरेर फर्केका छन्। भगवानको स्थलमा आउन कसलाई मन लाग्दैन, त्यही पनि मान्छेहरू प्रार्थना देखिराखेकै छु के मान्छेहरूको भगवानले यति आकर्षित गरेर तान्नुहुन्छ कि अब यस्तो समय भएर पनि पानी यत्रो बर्सात भइरहेको छ उछानेर यसरी आइराख्नु भएको छ कि यहाँ आउँदा आनन्द लाग्यो। मलाई पनि एकदम खुसी लाग्यो, रमाइलो छ। अब आउनुपर्छ, धर्मस्थल भनेको ठाउँमा आयो भने आफूलाई पनि मनमा शान्ति हुन्छ होइन। अब हामीले मनमा शान्ति, घरमा शान्ति, देशमा शान्तिको लागि नै सबैजनाले तपस्या गरिरहेका छौँ।
भट्ट, भण्डारी लगायत पुजारीहरूले भने सामाजिक दूरी कायम गरी नित्य पूजा जारी राखेका छन्। साउने सोमबार पशुपतिनाथ मन्दिरमा सामान्य अवस्थामा झण्डै 1 लाख दर्शनार्थी पुग्ने गर्छन्। तर यो वर्ष कोरोना भाइरसको महामारीका कारण लागू भएको लकडाउन र मानिसहरू भेला हुन नपाउने सरकारी नियमका कारण सर्वसाधारणका लागि पशुपतिनाथ मन्दिर खुला नगरिएको हो। हामीले लकडाउन पश्चात मन्दिर क्षेत्र पूर्णतया भक्तजनहरूका लागि चाहिँ हामीले प्रवेश गर्न रोक नै गर्यौँ र अहिले पनि विश्वव्यापी रूपमा जुन फैलिएको यो कोरोनाको सन्तास छ अहिले पनि कायमै छ। तर अहिलेको समयमा चाहिँ विशेष गरी यो श्रावण महिनामा मन्दिर दर्शन गर्न पाए हुन्थ्यो भन्ने भक्तजनहरूको चासो रहेको छ। यो स्वाभाविक चासो हो। साउने सोमबार शिवको आराधना गर्दै हिन्दू नारीहरू व्रत बस्छन्। भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकाले यस दिन व्रत गरी पूजा आजा गर्ने एवं नदी, ताल तलाउ लगायत पवित्र तीर्थस्थलबाट जल ल्याएर चढाउने परम्परा रहेको छ। यसो गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबार भनेको चाहिँ यो औरत भनेको जस्तै अब यो महिलाहरूको लागि श्रीमान पति त व्रत पुर्याउँ, पतिको पर्वा राम्रो हुने, रोग व्याध कष्ट हरण हुने, एकदम महादेव पार्वतीको व्रतले गर्दाखेरि भरिपूर्ण नार्थम हुने। अनि एक दोस्रो कुरा हामी ब्राह्मणले चाहिँ कर्म गराउने। यो वर्ष अधिकांश व्रतालुले घरमै बसेर भगवान शिवको आराधना गर्ने बताएका छन्। साउने सोमबारको व्रत दाम्पत्य जीवन, पारिवारिक एवं सन्तान र परिवारको कल्याण तथा सुख शान्तिका लागि पुरुष महिला दुवैले गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। साउने सोमबारका दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर महादेव, सन्तानेश्वर महादेव, खोटाङको हलेसी महादेव, धरानको पिण्डेश्वर महादेव लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। कोरोना भाइरसका कारण साउनका सोमबार बागलुङका शिव मन्दिरमा हुने पूजा यो वर्ष प्रभावित भएको छ। सधैँ भिडभाड हुने बागलुङको गौरीधाम शिव मन्दिरको ढोका व्यवस्थापन समितिले नित्य पूजा बाहेकका लागि बन्द गरेको छ। सरकारले भिडभाड गर्न मन्दिरमा पूजा अर्चनामा रोक लगाए पनि धार्मिक आस्थाका कारण केही मानिसहरू भने मन्दिरमा पुगेका छन्। अब ढोकाहरू सबै बन्द गरिएको छ। त्यसलाई आफ्नो इच्छा अनुसार दर्शन गरेर घुमेर जानुहुनेछ भन्ने हामीले एकदम प्रतीक्षा गरेका छौँ र यसमा आफ्नो आफ्नो शेष 4-5जना ग्रुपमा गराएर पूजा गरेर फर्किनुहुनेछ भन्ने मैले आशा गरेको छु। आस्थाको कारणले पूजा गर्न आइरहेको आज व्रतको दिन मन्दिर बन्द भए पनि आइरहेको छौँ। भगवान शिवजीको आस्थाका कारण सबै पूजा गर्न आएका छौँ। पहिला जस्तो भिडभाड त छैन, अहिले जो हल्का कम छ। साउन महिनासँगै हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र शिव भगवानको पूजा गर्ने भक्तजनहरू अघिल्लो वर्षको तुलनामा ह्वात्तै घटेको मन्दिरका पुजारीले बताएका छन्। पूजा गर्नुहुन्छ। त्यसमा अहिले यो कोरोना महामारीका कारण हामीले मन्दिर बन्द गर्ने निर्णय गरेका छौँ। त्यसै साथ हाम्रो नित्य पुजारीबाट भएर मन्दिर सबै गेटहरू 3वटा गेटहरू बन्द गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। बाहिर आउनुहुने हुने दर्शनार्थीहरूको लागि जल चढाउनका लागि बाहिर शिवलिङ्ग राखिएका छन्। त्यसै गरी मन्दिरका बाहिरबाट गेटबाट तपाईँहरूले आउनेहरूले त्यसरी पूजा गर्न सक्नुहुन्छ। भक्तजन घटे पनि मन्दिरको ढोकाबाट पूजाआजा गर्ने व्यवस्था मिलाइएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। कोरोनाका कारण मन्दिर पुग्ने भक्तजन घटेपछि यस वर्ष मन्दिरहरूको आय स्रोत पनि घट्ने देखिएको छ। नवलपरासीको विनय त्रिवेणी त्रिवेणी धाममा साउने सोमबारका अवसरमा स्नान गर्ने जल सङ्कलन गर्नेहरूको भिड लागेको छ। कोरोना संक्रमणका बीच साउनका सोमबारका दिन नारायणी नदी स्थित त्रिवेणीमा स्नान गर्ने र बोलबम मेला भर्न आज ठूलो संख्यामा सर्वसाधारण पुगेका हुन्। बोलबम तीर्थयात्रीहरूले यहाँको जल विभिन्न स्थानका शिवालयहरूमा चढाउने गरेका छन्। कतिजनाको दफा छ तपाईँहरूको? जात्रा लमसम 6 जनाको होला। 6 जनाको होला। यो कहिले जल चढाउने हो? अब भोलि। त यो रातारात तपाईँहरू कहाँ जानुहुन्छ? अब त्यही बाटोभरि हिँड्ने हो, यस्तै कामले।
मेला भर्ने क्रममा सामाजिक दूरीको पालना नभएको र स्वास्थ्य सतर्कता समेत नअपनाइएको पाइएको छ। सोमबारे मेलाका लागि ठूलो संख्यामा मानिसहरू भेला हुँदा संक्रमणको जोखिम बढेको भन्दै स्थानीय भने त्रसित भएका छन्। त्रिवेणीमा स्नान गर्नका लागि नेपालका साथै भारतबाट समेत ठूलो संख्यामा भक्तजनहरू आउने गरे पनि यो वर्ष भने सीमा नाका बन्द भएकाले रोकिएको छ। विगतमा साउन महिनाभरि मेला लाग्ने गरेको भए पनि यो वर्ष कोरोना संक्रमणका कारण गाउँपालिकाले त्यसमा रोक लगाएको छ। नारायणीमा स्नान गर्न र जल भर्नका लागि रूपन्देही, बुटवल, सुनवल, परासी लगायतका स्थानबाट सर्वसाधारण पुग्ने गर्दछन्। मोरङको रङ्गेलीमा आधुनिक व्यायामशाला सञ्चालनमा आएको छ। रङ्गेली युवा क्लबले 9 लाख रुपैयाँ खर्च गरेर व्यायामशाला निर्माण गरेको हो। व्यायामशालाको एक कार्यक्रम बीच रङ्गेली नगरपालिकाका प्रमुख दिलीप पगडियाले उद्घाटन गरेका छन्। युवाहरूलाई स्वस्थ तन्दुरुस्त राख्ने उद्देश्यले नगरको सहयोगमा सो व्यायामशाला निर्माण गरिएको हो। व्यायामशालाका लागि नगरले 5 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको छ। व्यायामशालामा अत्याधुनिक उपकरण समेत व्यवस्था गरिएको छ। कोरोना भाइरसका कारण बागलुङमा भएका उद्योग धन्दा धराशायी भइरहेको बेला एकजना युवाले भने नयाँ व्यवसाय थालेका छन्। कोरोनाका त्रासका बीच युवा उद्यमी वैकुण्ठ सापकोटाले लोकल कुखुराको चल्ला उत्पादन गर्ने ह्याचरी सञ्चालनमा ल्याएका हुन्। स्थानीय जातका कुखुराको चल्ला उत्पादनका लागि बागलुङमै पहिलो पटक ह्याचरी सञ्चालनमा आएको हो। स्थानीय जातका कुखुरा पालन गर्दै आएका उद्यमी वैकुण्ठ सापकोटाले चल्ला उत्पादनका लागि ह्याचरी सञ्चालनमा ल्याएका हुन्। लोकल कुखुरा तथा चल्लाको माग अत्याधिक रहेकाले ह्याचरी सञ्चालन गरेको सापकोटाले बताए। त्यहाँ पनि एकदम राम्रो मार्केट छ चाइनिजहरूको लागि। अनि त्यहाँकै साथीहरूसँग कन्ट्याक्ट गरेर अहिले घाँटी खुले कुखुराहरूको त्यहाँ धेरै माग रहेछ। लोकल कुखुराहरू त यही सामान्य बागलुङ पनि पुर्याउन सकिँदैन। बागलुङ नगरपालिका 3 रातामाटामा सापकोटा कृषि फार्म सञ्चालन गरेका उनले 2 वर्षदेखि स्थानीय जातका कुखुराको व्यावसायिक पालन गर्दै आएका छन्। कुखुरा पालनबाट मासिक 40,000 सम्म मुनाफा निस्कने गरेको उनी बताउँछन्। स्थानीय जातको कुखुरा पालनलाई थप व्यवस्थित र विस्तार गर्ने उनको योजना छ। बढेकोमा कस्तो हुन्छ भने तपाईको दाना उसैले पठाइदिन्छ, चल्ला उसैले पठाइदिन्छ, त उसैले लिएर जान्छ र उसले हाम्रो भाउ गर्छ के। त्यो गर्दा त्यो भन्दा यो पेशामा यो आफ्नो भन्नु मिल्छ कि अर्काको भन्नु मिल्छ के। पहिले चल्ला उत्पादनका लागि अन्डा बाहिर पठाउनु पर्ने र गाडीमा ढुवानी गर्दा नोक्सानी हुने गरेकाले अब त्यो बाध्यता हटेको छ। उपभोक्ताले हिजो भन्दा सस्तो मूल्यमा चल्ला पाउने अवस्था बनेको छ। अनि हामी अलिकति सुरुमा अलिकति लगानी गरेर यो मेसिन ल्याइसकेपछि हामीलाई पनि नभएर यहाँ जति पनि यो कुखुरा पालन कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अब यही स्थानीय स्तरमा उत्पादन भएपछि उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो। ह्याचरीमा एक पटकमा 1000 अन्डा राख्न मिल्छ। 21 दिनमा ह्याचरीबाट चल्ला निस्कन्छ। निश्चित शुल्क लिएर बाहिरका कुखुरा पालक किसानलाई पनि ह्याचरीमा चल्ला उत्पादन गर्न दिने उनको योजना छ। उनको फार्ममा अहिले स्थानीय साकिडी, कडकनाथ, घाँटी खुइले, उल्टे र बट्टाई गरी 800 कुखुरा पालेका छन्। उनकोमा पोखरा, काठमाडौँ, रसुवा लगायतका ठाउँबाट स्थानीय जातका चल्लाको माग आउने गरेको छ। अन्य जातको भन्दा स्थानीय जातको कुखुराको मूल्य झन्डै दोब्बर छ। जिउँदो कुखुरा प्रति किलो 800 मा बिक्री हुने गरेको छ। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले आर्थिक वर्ष 2076-2077 मा 4,05,54,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने विभिन्न 54,850 सवारीलाई कारबाही गर्दा ट्राफिक प्रहरीले सो राजस्व सङ्कलन गरेको हो। गत आर्थिक वर्षमा ट्राफिक प्रहरी कार्यालय झापाले 4,03,80,000 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। कोरोना भाइरसको संक्रमण तथा नियन्त्रणका लागि गरिएको लकडाउनको समयमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारीको संख्या अत्यधिक बढेकाले प्रहरीलाई राजस्व सङ्कलनमा सघाउ पुगेको हो। ट्राफिक प्रहरीको जुन अलिकति सक्रियता जुन अन्य नर्मल अवस्थामा सामान्य अवस्थामा जसरी ट्राफिक प्रहरीले ड्युटी गरिरहेको थियो त्योभन्दा अलिकति लकडाउनको बेला
अनि हाम्रो ट्राफिक प्रहरीको जुन सक्रियता अलिक बढाएर जुन एउटा ड्युटी गर्ने हाम्रो जुन पहिलाको एउटा प्याटर्न थियो त्योभन्दा अलिक पृथक तरिकाले अलिक व्यापक तरिकाले हामीले जिल्लाभरि चाहिँ हामीले चेक जाँच गरेर लकडाउनको अवधिमा मात्रै ट्राफिक प्रहरीले ट्राफिक नियमको उल्लङ्घन गर्ने सवारीलाई कारवाही गरी 92,86,000 रुपैयाँ राजस्व असुल गरेको जनाएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी मध्ये मोटरसाइकल अत्याधिक रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। एकका लागि एक अभियानको अगुवाईमा सरकार समुदाय सहकारी अभियानको साझेदारीमा झापामा स्थापनाको अन्तिम तयारीमा रहेको पीसीआर ल्याब लागि जिल्लाका स्थानीय तहले पनि सहयोग गर्ने भएका छन्। झापाको कन्काई नगरपालिका कोटीहोम स्थित समर्पण राष्ट्रिय अभियानको भवनमा स्थापना गरिने ल्याबका लागि झापाका मेचीनगर, अर्जुनधारा, बिर्तामोड, कन्काई, शिवशताक्षी नगरपालिका तथा झापा, बारादशी, बुद्ध शान्ति, हल्दीबारी गाउँपालिकाले व्यवस्थापनको जिम्मेवारी लिने जनाएका छन्। जोडिनुपर्छ भन्ने पनि मान्यताका साथ हाम्रो पालिका पनि जोडिएको हामीले भनिसकेका छौँ। पीसीआर ल्याब यही सातादेखि सञ्चालन गरेर प्रदेश सरकारलाई हस्तान्तरण गरिने योजना छ। कोरोनाको संक्रमण मत्थर भएपछि त्यसलाई सरुवा रोग अस्पताल बनाउने योजना अभियानको छ। रहने ठाउँ भएकोले पछि भविष्यमा गएर यो पीसीआर ल्याब जहाँ हामी स्थापना गरिरहेका छौँ यो कोभिड-19 को संक्रमणलाई कम भए पछाडि पनि यसलाई एउटा सरुवा रोग अस्पतालको रूपमा प्रदेशकै एउटा सरुवा रोग अस्पतालको रूपमा यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउने सम्भावना पनि रहेको छ। प्रदेश सरकारले मेची प्रादेशिक अस्पतालको मातहतमा रहने गरी कोटीहोममा पीसीआर ल्याब सञ्चालनको अनुमति दिएको छ। अहिले ल्याब राख्ने स्थानको प्राविधिक काम सकिसकेको छ। ल्याब सञ्चालनका लागि आवश्यक पर्ने 1.5 करोड रुपैयाँ जुटाउन 1 महिना अघिदेखि सरकार समुदाय सहकारी अभियान जारी छ। 38औं बीपी स्मृति दिवसका अवसर पारेर बुटवलमा मास्क वितरण गरिएको छ। बीपी विचार राष्ट्रिय समाज बुटवल उपमहानगरपालिकाका समितिले कोरोना संक्रमणबाट बच्न जनचेतना स्वरूप मास्क वितरण गरेका हुन्। बुटवलको राजमार्ग चौराहामा समाजले सवारी चालक, यात्रु र पैदल यात्रुलाई मास्क वितरण गरेको हो। कार्यक्रममा नेपाली कांग्रेस रूपन्देहीका सचिव रामकृष्ण खाँड, संस्थाका अध्यक्ष नारायण घिमिरे लगायतले नेपाली राजनीतिमा बीपीको योगदानका विषयमा चर्चा गरेका थिए। चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले माडीको कुसुम खोलामा 2वटा घरमा आगलागी गरेको छ भने हात्ती लगाएर 8वटा घरहरू भत्काइदिएको छ। निकुञ्जको अतिक्रमित क्षेत्रमा बसोबास गरेको भन्दै निकुञ्जले माडी 9 कुसुम खोलामा आगजनी गरिदिएको हो। आगजनीका कारण 2 घर जलेर पूर्णतः नष्ट भएका छन् भने घरमा रहेका नागरिकता प्रमाणपत्र एवं अन्न, अनाज र नगद पैसा समेत जलेर खरानी भएको माडी 9 का वडा अध्यक्ष शिवहरि सुवेदीले जानकारी दिएका छन्। निकुञ्जले नगरपालिका र अन्य सरकारी निकायहरूबाट सुकुम्बासी बस्तीहरूमा जारी विकास निर्माणका कामहरूमा रोकटोक गर्दै आएको छ भने बाँदर र कुसुम खोला लगायतका ठाउँमा बस्ती हटाउन सूचना प्रकाशन तथा बल प्रयोग गर्दै आएको छ। निकुञ्ज प्रशासनको सो कार्यको स्थानीय राजनीतिक दलहरूले विरोध गरेका छन्। माडी नगरपालिकाले विज्ञप्ति निकालेर चेपाङका घर मात्रै भत्काइएको भन्दै विरोध जनाएको छ। सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्ने नगरपालिकाको योजनामा निकुञ्जले समस्या सिर्जना गर्दै आएको नगरको भनाइ छ। वीरगञ्जमा पीसीआर मेसिन राख्ने भनेर उद्योगी व्यापारीले आर्थिक सहयोग उपलब्ध गराए पनि महानगरपालिकाले त्यसमा पहल गरेको छैन। पीसीआर मेसिन खरिदका लागि 2 करोड रकम सहयोग दिएको 2 महिना बित्दा पनि महानगरले पहल नगरेपछि व्यापारीहरूले ठगिएको महसुस गरेका छन्। सीमावर्ती शहर भारतको रसकौलमा कोरोना संक्रमित बढिने संख्यासँगै वीरगञ्जमा पनि यसको व्यापक असर देखिएको छ र अहिले वीरगञ्जवासीले महानगरपालिकाका बाचाहरू सम्झिरहेका छन्, जस अन्तर्गत महानगरपालिकाका मेयर विजय कुमार सरौगीले एक घर एक पीसीआर गर्ने नीति ल्याएसँगै महानगरपालिकाले
यहाँका उद्योगी व्यवसायी सङ्घ संस्थाहरूलाई एउटा सामूहिक अपिल गर्नु भएको थियो र जस माध्यमले आफूसँग भएका केही आर्थिक सहयोगहरू महानगरपालिकालाई गर्ने यहाँका उद्योगी व्यापारीहरू अगाडि बढेका थिए। त्यही अनुरूप जेठ 27 गते उद्योग व्यवसायी संघले महानगरपालिका बीच एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार 1,47,81,800 रकम उद्योगी व्यवसायी र यहाँका सङ्घ संस्थाहरूले महानगरपालिकालाई दिएका थिए। त्यति मात्र होइन, अहिले पनि त्यो सहयोग जारी नै रहेको छ। यति समय बितिसक्दा पनि अहिलेसम्म महानगरपालिकाले ल्याएको नीति वीरगञ्जमा लागू हुन सकेको छैन। सरकारवालाहरूसँग कुराकानी गर्दाखेरि हचुवाको तालमा ल्याएको नीति र राजनीतिक प्रोपोगण्डाले सोचिएको एउटा प्लानिङको तहत यो कार्यहरू गरिएको आरोप लगाउँछन् स्थानीय राजनीतिक कर्मी। राजनीतिकबाट पूर्वाग्रह भएर उहाँले कार्य गर्नु भएको छ। जुन प्रदेश सरकारले उहाँलाई 1 पैसा दिएन भन्ने आरोप लगाउनु भयो, त्यही पीसीआर मसिन यहीँकै उद्योगपति व्यापारीले जो सबभन्दा बढी चन्दा दिएको थियो उसको हातबाट दिनुपर्ने ठाउँमा उहाँले हिजो मुख्यमन्त्रीको हातबाट दिलाउनु भयो र उहाँहरूको यो चलखेल देखिन्छ। चाहिँ हामीले यो विषयमा किन अहिलेसम्म वीरगञ्जमा पीसीआर टेस्टिङ हुन सकेको छैन भनेर नारायणी अस्पतालका जिम्मेवार व्यक्तिहरूसँग सोद्धाखेरि उहाँहरूको जवाब यस्तो रहेको थियो भने एक पीसीआरको लागि स्याम्पल कलेक्सन कसरी गर्न सक्छौँ, कति चाँडो गर्न सक्छौँ भन्ने कुरा हो। त्यो स्याम्पल कलेक्सन गर्ने साथीहरूले बेलैमा स्याम्पल कलेक्सन गरेर हामीलाई दिनुभयो भने हामी सबको चाँडो गर्छौँ। तर महानगरपालिकाका राजनीतिक सल्लाहकारले भने यो गल्ती महानगरपालिकाले गरेको हो र महानगरपालिकाले यो नीति लिएर आउँदाखेरि केन्द्रको जुन नीति निर्देशन छ उसलाई पनि ध्यानमा राख्नुपर्ने बताएका थिए। हामी इमिडिएटली चिठी लेखेर पठाइसकेका छौँ, तर यसमा ढिलो हुनु हुँदैन, किनभने चिठीको जवाब दिनमा यदि ढिलो हुन्छ भने कहीँ न कहीँ यो हामीले फेल गर्ने हिसाबले कहीँ षड्यन्त्र भएको होइन जस्तो। महानगरपालिकाले यदि एक घर एक पीसीआर गर्न सकेन भने महानगरपालिकाका मेयर विजय कुमार सरहदीको अस्तित्व पनि खतरामा रहने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, प्रदेश 5, गण्डकी प्रदेशका केही स्थानहरूमा र सुदूरपश्चिम प्रदेश तथा कर्णाली प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।